नादोङ भुटिया फुटबल एकाडेमीद्वारा गत 9 तारिकदेखि जुन विन्टर फुटबल कोचिङ क्याम्प आयोजना गरिएको थियो कालेबुङको मेला ग्राउन्डमा, त्यसको आज समापन समारोह यहाँ सम्पन्न हुन गइरहेको छ। दर्शकबिन, तपाईँलाई हामी कालेबुङ मेला ग्राउन्डमा लिएर एकछिन हामी ल्याउन चाहन्छौँ। यहाँबाट तपाईँको यो सोझो प्रसारण कार्यक्रम मार्फत, गोर्खा च्यानलको कार्यक्रम मार्फत तपाईँलाई आज यो समापन समारोह जुन छ 10 दिवसीय जुन विन्टर फुटबल कोचिङ क्याम्प जुन यहाँ आयोजना गरेको थियो नादोङ भुटिया फुटबल एकाडेमीले, त्यसको आज समापन यहाँनिर छ है, समापन हुन गइरहेको छ। यहाँ थुप्रो नानीहरूलाई, यहाँ 100 भन्दा बढी नानीहरूलाई तपाईँको यो फुटबल 10 दिने फुटबल कोचिङ क्याम्पमा यहाँनिर उहाँ सामेल गरिएको थियो भनेदेखिको आज समापन समारोहको दिन भारतीय फुटबल टिमका पूर्व कप्तान भाइचुङ भुटिया पनि यहाँनिर आउनु भएको छ। अहिले भर्खरै उहाँ अहिले यहाँ यता देखाउन चाहन्छु। भाइचुङ भुटिया अहिले जति पनि यो ग्रुप जति प्रशिक्षणार्थीहरू छन् फुटबलका है नानीहरू छन्, उनीहरूसित अहिले फोटो सेसन सकिसकेपछि अब यो समापन कार्यक्रममा अब उहाँ एज अ चिफ गेस्टको रूपमा उहाँ आउनुभएको छ र उनीसित हामी कोसिस गरौँ उहाँको कतिको टाइम कतिको उहाँ तपाईँले देख्नुहुन्छ भाइचुङ भुटिया भारतीय राष्ट्रिय फुटबल टिमको पूर्व कप्तान सिक्किम पुत्र भाइचुङ भुटिया उहाँ आउनुभएको छ अनि उहाँकै उपस्थितिमा उहाँको सान्निध्यमा आज यो 10 दिवसीय फुटबल विन्टर कोचिङ क्याम्प तपाईँको समापन हुन गइरहेको छ। अब बल मेरो दिन 4 जना एउटा टिमले ल एउटा टिम बलिङ त जम्मै गर्नु स्टार्ट यहाँ बल लिनु उता छिटो पहिले उता पास गर पास को यता नौ पहिले यता पास बितेको 10 दिनदेखि यी मसिना कलिला उदय मानि प्रशिक्षणार्थी भनौँ प्रशिक्षु मसिना नानीहरू छन्। यो सुरुवाती स्टेजमा फुटबल सिक्दै गरेका नानीहरूलाई यो अन्तिम टिप्स है, आज यो 10 दिवसीय विन्टर क्याम्पको फुटबल कोचिङ क्याम्पको यो अन्तिम टिप्स दिँदै पूर्व कप्तान भाइचुङ भुटिया भाइचुङ आफ्टर लङ टाइम है। हुन्छ ओके हजुर ठिकै छ, हुन्छ एकदम यो ब्याकग्राउन्ड हजुर हुन्छ। खेल्दै गरेको हामी उहाँसित सोझो प्रसारण लिएर आइरहेको छौँ। भयो हजुर आफ्टर लङ टाइम इन कालिम्पोङ मेला ग्राउन्ड है, तपाईँलाई स्वागत जनाउँदै है यो विन्टर क्याम्पलाई लिएर अलिकति तपाईँको टिप्पणी। धेरै म फर्स्टमा त नादोङ भुटियाज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु मलाई आज निमन्त्रण दिनुभएकोमा, र साथसाथै उहाँसँग जति कोचेसहरू छ र कालिम्पोङकै जति स्पोर्ट्स फुटबल लभर्सहरू छ उहाँहरूले पनि सहयोग यो क्याम्पमा दिनुभएकोमा धेरै धन्यवाद। बिकज हामीले विन्टर क्याम्प्सहरू स्पेसली यो 2020मा पेन्डेमिकले गर्दा धेरै नानीहरू बाहिर निक्लिनु सकेन र यो विन्टर क्याम्प धेरै जरुरी नै थियो। बिकज नानीहरूलाई पनि घरभित्र बस्नु अलिक फ्रस्ट्रेसन पनि हुन्छ धेरै यति लामो बस्दा, र यो विन्टर क्याम्पले धेरै नानीहरूको एउटा आई थिङ्क आफ्नो हेल्थ त छन छ बट अलिकति अब नयाँ जोस फेरि दिन्छ। र यो विन्टर क्याम्प मलाई लाग्छ कि धेरै इम्पोर्टेन्ट थियो र धेरै राम्रो काम नादोङज्यूले गर्नुभयो र उहाँ आफै पनि आफ्नो खेल जगत गरेर अहिले आफ्नो खेललाई जुन प्रकारले फुटबलले उहाँ नाम कमाउनु भयो, अहिले फुटबललाई फेरि वापस ग्रासरुट फुटबल प्रोग्राम्सहरू गरेर उहाँले जुन प्रकारले गर्दैछ उहाँलाई धेरै शुभकामना र धेरै बधाई पनि छ। र मलाई लाग्छ कि यो एरियामा स्पेसली पहाड एरियामा
हाम्रो सिक्किम, कालिम्पोङ, दार्जिलिङ यो बेल्टमा प्लेयर्सहरू त अगाडि धेरै नै निक्लेको थियो र अझै पनि मलाई लाग्छ कि हामीले राइट सपोर्ट, राइट प्लेटफर्म दियो भने धेरै प्लेयर्स निक्लिन्छ र मेरै आफ्नै सानोको आइडल नै मिनी दाजुलाई पनि आज भेट्दा धेरै खुसी लाग्यो। हामी सानोमा पाक्योङ गाउँमा खेल्दाखेरि उहाँको नाम सुन्थ्यो, मिनी उर्गेन लामाज्यू, र उहाँ यस्तो प्लेयर हुनुहुन्थ्यो। म फर्स्ट टाइम गभर्नर्स गोल्ड कप हेर्नु जाँदाखेरि उहाँको म्याच हेर्नु लागि हामी धेरै पाक्योङदेखि, त्यति बेला म पाक्योङ सेन्ट जेभियर्समा पढ्थ्यो, ग्याङटकमा ट्राभल गरेर आएँ र उहाँलाई पनि आज भेट्दा धेरै खुसी लाग्यो। र उहाँले पनि कालिम्पोङ फुटबलको लागि त थ्रु भेटरेन्स फुटबल प्रोग्राम्सहरू लिएर, क्याम्प्सहरू लिएर धेरै गर्नुभएको छ र मलाई पुरा आशा छ कि आउने दिनमा पनि अझै संस्थाहरू, अर्गनाइजेसन्सहरू, स्पोर्ट्स लभर्सहरूले चाहिँ हाम्रो नानीहरूलाई चाहिँ ज्यादा प्लेटफर्म दियोस्। आगामी दिनमा भारतीय दललाई नेतृत्व दिन सक्ने अझ पनि पहाडका खेलाडीहरू जन्मिन सक्ला भन्ने के कति लाग्छ तपाईँलाई? अनि डेफिनेटली अहिले हाम्रो सुनिल छेत्रीजीले एकदमै राम्रो गरिरहेको छ। सुनिल फर्स्टमा सानो हुँदा 19-20 सालमा हुँदा म त्यति बेला सिनियर थियो, मोहन बगानमा फर्स्ट मसँगै खेल्यो र उहाँले जुन प्रकारले इन्डियन फुटबललाई सर्भिस दिनुभएको छ, आई थिङ्क इट्स बिन ग्रेट सर्भिस र मलाई लाग्छ फ्युचरमा आउँछ नै हो। अहिले पहाडकै भनौँ अनिरुद्ध थापा पनि आउटस्ट्यान्डिङ खेल्दैछ आइएसएल र प्लेयर पनि एकदमै राम्रो छ र आशा डेफिनेटली छ। तर हाम्रो यो दार्जिलिङ कालिम्पोङ बेल्टदेखि चाहिँ जुन प्रकारको पहिला प्लेयर्सहरू थियो त्यो प्रकारको चाहिँ अहिले अलिकति निक्लिएको चाहिँ छ जस्तो लागेको छैन। तर त्यसको लागि अभियसली हाम्रो सबैको नै एउटा रेस्पोन्सिबिलिटी हुन्छ, त्यो नानीहरूलाई हामीले राम्रो प्लेटफर्म र सपोर्ट गर्नुपर्छ भनेर। टिप्स नै चाहिँ के छ तपाईँको? म यही भन्न चाहन्छु, मैले हिजो पनि दार्जिलिङ खेल उत्सवमा म गएर फाइनल हेरेँ र मैले अरू अब हाम्रो युनाइटेड सिक्किम फुटबल क्लबै मैले चलाएको 15-20 साल भए र हामी यही भन्न चाहन्छौँ कि हामीले नानीहरूलाई, प्लेयर्सहरूलाई, खेलाडीहरूलाई, पहाडको प्लेयर्सहरूलाई प्लेटफर्म र सपोर्ट हर समय दिइरहेको थियो र दिन्छ पनि अझै पनि। तर आफ्नो मेहनत र आफ्नो ट्यालेन्ट चाहिँ खेलाडीहरूको माथि हुन्छ र आज युनाइटेड सिक्किममै खेल्यो या हाम्रो क्याम्प पनि लाग्यो भने इन्डिया खेल्छु, आइएसएल खेल्नु हामीले सक्दैन। त्यो खेल्नु तपाईँहरूले नै गर्नुपर्छ र हाम्रो ड्युटी हो एउटा प्लेटफर्म र एउटा सपोर्ट दिनु लागि र त्यो प्लेटफर्म युटिलाइज गर्नुपर्छ र धेरै प्लेयर्सहरू युनाइटेड सिक्किममा खेलेर त्यो प्लेटफर्म युटिलाइज गरेर आज आइएसएलमा टप प्लेयर्सहरू भइसकेको छ। नाडङ नै यहाँ आज क्याम्प गरिरहेको छ, उहाँ पनि युनाइटेड सिक्किमकै प्लेटफर्म लिएर उहाँले गएर एटिके मोहन बगानमा खेल्यो, मुम्बई सिटी एफसीमा खेल्यो र त्यो प्रकारको प्लेटफर्म चाहिँ हामीले दिनु सकिन्छ। तर म यही भन्न चाहन्छु खेलाडीहरूलाई, लास्टमा अन्तिममा चाहिँ मेहनत र हार्डवर्क र ट्यालेन्ट चाहिँ तपाईँ आफै गर्नुपर्छ, कोही आएर खेलिदिने छैन, तपाईँको लागि आफै खेल्नुपर्छ। हुन्छ थ्याङ्क यू भाइ। अहिले अब यो अहिले उहाँ हुनुहुन्थ्यो भाइचुङ भोटिया, भारतीय फुटबल टिमका पूर्व कप्तान भाइचुङ भोटिया। यहाँ अन्तिम यो 10 दिवसीय जुन कोचिङ क्याम्प छ, विन्टर फुटबलको विन्टर कोचिङ क्याम्प थियो, यसमा अन्तिम उहाँको एउटा उपस्थिति दिनको निम्ति आएका छन्। उनले आफ्ना टिप्सहरू पनि यहाँनिर अहिले मसिनो नानीलाई दिए भनेदेखिको यो अहिले जति पनि उदीयमान खेलाडीहरू छन्, विशेष गरी पहाडबाट उनीहरूलाई तपाईँको फ्यामिलीको सपोर्ट, प्रशासनिक सपोर्ट यो त छँदैछ, साथसाथमा सबभन्दा तपाईँको यो हुनुपर्ने एउटा डेडिकेसन भन्ने कुरो, खेलाडी आफमा एउटा कन्फिडेन्ट भएर अगाडि आउनुपर्ने र मेहनत गर्नुपर्ने भन्ने कुरो उनले एउटा यो टिप्स दिएको छ। यो समापन समारोहमा आज हामी यहाँनिर देख्दैछौँ एउटा समारोह नै यहाँनिर आयोजना गरिएको छ कि नानीहरूलाई जति पनि प्रतिभागी, जति पनि प्रशिक्षणार्थीहरू छन् उनीहरूलाई यस 10 दिवसीय क्याम्पमा है कोचिङ क्याम्पमा जे जस्ता टिप्सहरू दिए, जति पनि फुटबलका तरकिबहरू सिकाए त्यसबारे उहाँहरूलाई प्रमाणपत्र, यो कोचिङ क्याम्पमा भाग लिएको प्रमाणपत्र पनि उनीहरूलाई प्रदान गरिनेछ। त्यसका निम्ति यहाँ मञ्चमा तपाईँले देख्नुहुन्छ अतिथिहरू अघि नै आइसकेका छन्। उनीहरूले अब केही छन् भने उनीहरूलाई जति पनि प्रतिभागी नानीहरूलाई प्रमाणपत्र सहभागिता जनाएकोमा प्रमाणपत्र यहाँनिर प्रदान गरिनेछ। आजको कार्यक्रममा तपाईलाई स्वागत जनाउँछौँ। The conclusion of the free winter camp conducted by Nadung Bhutia Football Academy, which was launched in 2018.
जानुअरी 2021 मा सुरु भएर आज 20 January 2021 को कार्यक्रम सम्पन्न हुँदैछ। In the presence of the iconic Sri Baichung Bhutia, who is associated with the Institute, and President Sri Siam Thapa is the technical director of Madhung Bhutia Football Academy, who are honored at the ceremony recognize the importance of this legend. President Dr. Peter Bhutia is head advisor of this academy, Rahunadenu Ahepani. So that Tapani for the association connected with this particular football academy. पुलिस कार्यक्रमलाई सुरु गर्न अघि हामी आजको विशेष अतिथिगण उहाँलाई खदार्पण गरेर यस कार्यक्रमलाई अघि बढाइरहेका छौँ। Welcome to organizing committee, providing Calcutta to all with the SU man, Srimati Tejasvi Rana, IAS SU Calcutta district. Semuanya keberatan bagi teman-teman berbagus. Especially untuk keberatan bersama the one and only Abdullah Subhacham Professor Lakuni. Keberatan bersama, thank you sir for your presence. The next event is Baichung's inspiration in his initial days of playing Urban Rama. Never by the game. But the time is the time that we have. It's a ex-East Bengal players from Manjit Singh. Thank you sir for your presence. This is also a big round of applause for all the people who are on the podium. And I'm going to show that Thapani to start this carry. Thank you so much for your presence. I'm Maja Colonel Raju Bhutia, Vice Chairman of the Bhutia Cultural Development Company. I also want to put a bunch of कार्यक्रम स्वागत जनाउँछ। Vice Chairman हुनुहुन्छ Colonel Raju Bhutia. And next to him, someone who loves sports, and then of course Captain Prakash Mitra, Director of the Academy, the Academy Management Company. CEO Manifest is also here with us. The company is very organized as we celebrate the conclusion of the special winter camp conducted by Madhung Bhutia Football Academy, which is based in Siliguri. I think we are also very honored to have with us the head coach of the Madhung Football Academy, along with Romanian. Mason lines between Richard Chamberlain. So Richard Chamberlain is also with us. Thank you so much for your presence. The head coach of Madhung Football Academy. Welcome, Dashukun. I would like to invite on stage the founder of this academy, Kalampong Bayu Madhung Bhutia, with the Hall of Fame. The Queen of Madhung Bhutia Football Academy is going to address the sport club of the Kalampong. Soba Kapri ke sath manch mein maujood Sri Madhung Bhutia. Good morning, namaste sabhijanai, special respected guests, ma'am, as you ma'am, Indian living legend Mr. Baichung Bhutia sir and Calcutta living legend Mr. Mini Uncle and ex-East Bengal player Mr. Manjit Singh
and Colonel Dadu Aku, Vice Chairman Bhutia Development, and हाम्रो सबैको प्यारो स्पोर्ट्समा लभ गर्नुहुन्छ कालिम्पोङमा हाम्रो रग्बी स्कुलको फाउन्डर एन्ड ओनर मिस्टर क्याप्टन राजमणि प्रधान सर एन्ड अल रेस्पेक्टेड गेस्ट फ्रम नादोङ भुटिया फुटबल एकाडेमी हार्डली वेलकम यू and especially throughout the winter camp. Special thanks to parents who support me, who support their children. नानीहरूलाई सपोर्ट गर्नुभयो तपाईँहरूले ल्याइदिनु भयो ट्रेनिङको लागि एटलिस्ट नानीहरूले गर्दाखेरि यो काम आएको भयो नानीहरूले गर्दाखेरि यहाँ जति पनि गेस्टहरू आउनु भएको छ उहाँहरूको लागि हो र म जति देरसम्म यहाँ बसेँ मेरो हेड कोच रिचर्ड इज फ्रम इङ्ल्यान्ड उहाँ इङ्ल्यान्डबाट हुनुहुन्छ उहाँ पनि यहाँ तपाईँले गर्दा बसेको र म कालिम्पोङमा नानीहरूको लागि एउटा फुटबल टेस्ट गर्नको राखेको कि भोलिको दिनमा यहाँबाट मभन्दा पनि धेरै प्लेयर्सहरू माथिसम्म खेल्नु भएको छ सिनियर्सहरू अनि जति पनि अहिले पनि जुन भाइहरू पनि खेल्नु हुँदैछ उहाँहरूले नानीहरूलाई मोटिभेट हुन्छ या नानीहरूले फुटबललाई माया गर्छ भनेर आफ्नो जग्गालाई भोलि दिनमा चिनाउँछ भनेर यो मेरो सानो एउटा कोसिस हो र यहाँ एकाडेमीबाट जो पनि बेस्ट नानी छ एज अ फाउन्डर अफ नादोङ भुटिया फुटबल एकाडेमी मेरो टेक्निकल एडभाइजर हुनुहुन्छ मिस्टर बाइचुङ भुटिया सर लिभिङ लेजेन्ड एन्ड टेक्निकल डाइरेक्टर हुनुहुन्छ श्याम थापा दाई उहाँ आउनुभयो प्रेजेन्ट हुनु भएन बिकज अफ कोभिड अन्त म वेलकम गर्छु जति पनि नानीहरूलाई अनि स्पेसल गेस्टहरूलाई रियली थ्याङ्क्स टु अन बिहाफ अफ नादोङ भुटिया फुटबल एकाडेमी थ्याङ्क यू and the children who have chosen to be part of this camp. Firstly, I would like to congratulate Mr. Nadoङ Bhutia and the children that have conducted winter football camp very successfully in Kalimpong. These kind of winter football camps are very important for a district like Kalimpong. The reason being, I just want to narrate a small incident to you that though since I am also from a very small town, I also couldn't pick up not many sports, but I usually go for a walk or a run. But because of work pressure and administrative responsibilities, mostly you tend to skip your morning routine. But since I was aware last night that I have to come here in the morning and maybe motivate or deliver a speech on the importance of sports and fitness, I also went for a morning walk. So this is how the camps like these create an awareness among the general public, not only about the sports culture, but also about the fitness, which is very much required. We all know that we spend a great deal of money on non-communicable diseases. Government spends, every government, central government, state government, have a huge budget for treating BP patients, diabetes patients. But I believe if we can promote a culture like this, we can stop, spending a lot of money there, because it's always good to spend our money on football ground, on sports infrastructure, rather than spending it on treating the BP patients and the diabetes patients. I think prevention is the best cause that we should look for. I won't take a lot of time. I will end my speech by congratulating Nadoङ Bhutia and being an inspiration here. Mr. Nadoङ Bhutia and Baichung Bhutia both are inspiration for the kids of Kalimpong, and I wish them all the best in their endeavor. And I hope that he creates hundreds and thousands of Nadoङ and Baichung Bhutia like these people from Kalimpong, and Kalimpong one day will be known as the land of football players. Thank you. So thank you, ma'am. Srimati Tejasulana, ISS to Kalimpong. Right.
Ashwin Pradhan, Director of Rockland Academy, the Rockland Management College, an avid sports lover, enthusiast, and self-sports person. क्षेत्रीय पर्सपेक्टिवबाट म इन्भाइट क्याप्टन प्रकाश नवी प्रधान to say a few words. Madam SGO, I can call you my dear friend because we met on so many occasions, right from Dubai to Kalimpong, Baichi Bhatia. As Mr. Suraj Pradhan said, the living legend of Kalimpong football, the original Messi, Mr. Mujil Rama. Of course, I've seen a lot of games of Mr. Majid Singh and all the dignitaries. Karu Garu, Raji Bhai, and especially the parents and all the students who have participated in the Nadum Bhutia Winter Coaching Camp. First of all, congratulations to Mr. Nadum Bhutia for his initiative and all the children and all the parents who have taken the initiative of participating in this particular camp. र मैले धेरै साल अगाडि मैले त्यति बेला हाम्रो टाइममा स्पोर्ट्स विक र स्पोर्ट्स स्टार भन्ने एउटा म्यागजिन आउँथ्यो स्पोर्ट्स विक स्पोर्ट्स वर्ल्ड एन्ड स्पोर्ट्स स्टार यो 3 म्यागजिन्स इन वान अफ द म्यागजिन एउटा म्यागजिनमा मैले पढेको थिएँ इट वाज अ स्टेटमेन्ट बाई फुटबल कोच फ्रम जेसिटी बब बुटन many years back. He had remarked if Indian football has to move ahead or has to reach a certain level, then we need to concentrate in the northeastern part of India as far as footballing talent is concerned. It's not that there are no talents in other parts of the country, but particularly he had emphasized on northeast football, the northeast part of India, and we have seen so many footballers coming from the northeastern part of the country. र हिजो अर्को कुरा के भयो भने हिजो इन्डिया भर्सेस अस्ट्रेलियाको 4th टेस्ट हिजो वान अफ द मोस्ट हिस्टोरिक विन्स भएको थियो त्यसमा अर्को एउटा पिकिलर के देखियो एउटा इट वाज वान स्ट्यान्ड आउट पोइन्ट धेरैजना कमेन्टेटर्सहरूलाई उहाँले यसो एक्सपर्टहरूलाई सोध्नु भएको थियो इज देयर एनिथिङ द्याट यु फाउन्ड आउटस्ट्यान्डिङ इन द भिक्ट्री अफ इन्डिया अगेन्स्ट अस्ट्रेलिया भन्दा चाहिँ one particular point was most of the boys who made the victory possible were from small towns. Not from Mumbai, not from Delhi, not from Chandigarh, not from Delhi, but they were all from either from Salem district, some village in Punjab, some village in Maharashtra. So what I'm trying to say is now majority of the talent, on this side, whether it's football, cricket, any whether it's academics, entrepreneurship, you name it, and it is coming from smaller towns. So in this context, this particular camp becomes very, very important. And I would like to congratulate Mr. Nadum Bhutia for his efforts in conducting such camps. And I would like to congratulate the parents. Parents-haru pani अहिले आज मेरो नानीहरु नादुङ भुटियाको फुटबल क्याम्पमा जोइन गर्यो भनेर गजक्क भएर बस्नु हुँदैन यो त सुरुवात मात्रै हो यो अन्त हैन किनभने यहाँ यु हेभ अ लङ वे टु गो एन्ड दिस इज द बेस्ट एज अरुण दाजुले मलाई भन्नुहुँदै थियो पहिला यस्तो ट्रेनिङ क्याम्प पहिला पनि हुन्थ्यो अरे तर त्यो ट्रेनिङ क्याम्पमा चाहिँ प्रायः सिनियर प्लेयरहरूलाई हुन्थ्यो अलरेडी इस्टाब्लिस प्लेयरहरूलाई हुन्थ्यो तर अहिले जुन चाहिँ क्याम्पहरू हुँदैछ वी आर ट्राइङ टु क्याच देम यङ दिस इज द राइट एज दिस इज द राइट स्टेज टु कन्डक्ट सच क्याम्प्स बट माई ओन्ली रिग्रेट एन्ड इफ देयर एनी पोलिटिकल लिडर्स लिसनिङ टु दिस मेरो के छ भने हामीलाई चाहिँ यो ट्यालेन्टलाई हामीले सोध्नु चाहिँ एउटा राइट जग्गा चाहियो एन्ड आई होप अ डे इज नट टु फार अवे वेन वी हेभ अ प्रपर स्टेडियम प्रपर फेसिलिटिज for conducting such camps in Kalimpong. So with these few words, once again, I would like to congratulate each and every person, not only Mr. Nadum Bhutia, but his entire team of coaches, trainers, and everybody who has been associated with this particular program. I would like to congratulate them once again, and I hope that day is not too far away when the next Baichung Bhutia of Indian football will come from one of these coaching camps. Thank you very much. So
Captain Prakash Prabhat, Progressive Sport Lovers of Kalimpong, र दर्शकहरू यो विशेष कार्यक्रममा नवौं गुप्ता फुटबल एकाडेमीको विन्टर क्याम्प जो 9 जनवरी 2021 में शुरू भएर आज 21 जनवरी 2021 में सम्पन्न हुन गइरहेछ। हामीमाझ for the finest brand ambassador of India, of Indian sport, the nation, Shri Bhaiju Bhutia. May I request sir to kindly say a few words. हमारा जोरदार ताली के साथ श्री भाइजू भुटिया मंच में स्वागत जनाइरहेको छु। श्री भाइजू भुटिया। माननीय एसडीओ मैम, मेरो सानोदेखि नै मेरो आइडल रंजीत सिंह मेरो साथी इन्स्टाग्राममा सुन्न साथी सुरुमा हामी र धेरै सिनियर प्लेयरहरू हुन्छ अनि योदेखि लिएर सबै क्रिकेटर्सलाई र नानीहरू र पेरेन्ट्सलाई मेरो धेरै धेरै नमस्कार। प्रथम त म मेरो भाइ नाडोलाई धेरै धेरै बधाई दिन चाहन्छु, कारण उहाँले जुन प्रकारले यो क्याम्पलाई स्पेसली 2020 में जुन प्रकारले हाम्रो पेन्डेमिकले धेरै नानीहरूलाई बाहिर निक्लिनु दिएन, हामी सबै भित्र नै बस्नु पर्यो र त्यसले गर्दा एउटा फ्रस्ट्रेसन पनि हुन्छ नानीहरूलाई, हामी सबैलाई हुन्छ। तर यो क्याम्पको धेरै आवश्यकता थियो, धेरै जरुरत थियो यति कुरा गर्नु लागि। र विन्टर्स हाम्रो पहाडमा त धेरै लामो छुट्टी नै हुन्छ र अहिले त सायद अनलाइन क्लासेस पनि चल्दै होला डिस्पाइट विन्टर भेकेसनले गर्दा। र त्यो विन्टर भेकेसनमा नानीहरूको 2-3 महिनामा हामीले नानीहरूलाई एक्टिभिटिज र स्पेसली खेलकुदमा राखेन भने धेरै नानीहरू आफ्ना कीमती समय बिगारेर अहिले त झन् मोबाइल सोसियल मिडियाहरूमा लाग्नु थालिन्छ र धेरै अरू जुन समाजमा हामीले नचाहिने जग्गा पनि हामी हेरचाह गरेन भने नानीहरू जान सकिन्छ। र त्यसले गर्दा विन्टरमा यो कोचिङ क्याम्प राख्न नाडौँ भुटिया फुटबल एकाडेमी र उहाँको कोचेसहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र यो फुटबल कोचिङ क्याम्प मलाई लाग्छ कि विन्टरको लागि मात्रै होइन, आज त लास्ट डे हो, तर स्पेसली प्यारेन्ट्सहरू हुनुभएको छ यहाँनिर। विन्टर कोचिङ क्याम्प सकेर पनि तपाईँले भोलिदेखि नानीहरू ग्राउन्डमा पठाइदिनुहोस्। जतिसक्दो नानीहरूलाई हामीले खेलकुद जगतमै राखेर उहाँहरूको एनर्जीलाई राइट च्यानलमा युटिलाइज हामीले स्पोर्ट्सको माध्यमले गर्न सकिन्छ। र म हिजो पनि दार्जिलिङमा थियो र दार्जिलिङको फाइनल खेल उत्सव दार्जिलिङ पुलिसले अर्गनाइज गरेको खेल उत्सवमा म त्यहाँ पनि अटेन्ड गरेँ। र म यस्तै प्रकारले सिक्किममा पनि डिफ्रेन्ट डिस्ट्रिक्टहरू जान्छु, कालिम्पोङ खरसाङ दार्जिलिङ आइबस्छु। यहाँको खेलाडीहरू धेरै साथीहरू छ मसँगै खेलेको, मेरो सिनियर्सहरू पनि छ र उहाँहरूसँग पनि जहाँ जाँदाखेरि फुटबलको गफ हुन्छ, पाहाडकै गफ हुन्छ, पाहाडकै फुटबलको लिएर। र जहिलेसुकै फुटबलको गफ गर्दाखेरि खालि हामीले चाहिँ मैले चाहिँ कम्प्लेनको मात्रै सुनिन्छ, होइन यो एसोसिएसन भएन, त्यो क्लब भएन, होइन यो भेटरेन्सले राम्रो गरेन, र यो टिमले क्लबले राम्रो गरेन। जहाँसुकै सिक्किममा भनौँ, कालिम्पोङ दार्जिलिङमा यो कोच भएन, यो खेलाडी भएन। र अब हामीले चाहिँ त्यो नहेरेर हाम्रो मेन मकसद के हो, हामी फुटबलमा किन इन्भल्भ भएको, र हाम्रो मेन मकसद फुटबलमा इन्भल्भ भएको नै हामीले यहाँको नानीहरूलाई, यहाँको खेलाडीहरूलाई एउटा प्लेटफर्म र सपोर्ट दिन लागि। र हाम्रै बिचमा एकअर्कामा खुट्टा तान्ने, एकअर्कामा झगडा गर्ने, एकअर्काले राम्रो गर्दा अर्कोले देख्नु नसक्ने, त्यो हामीले आफू बन्द गर्नुपर्छ। जहिलेसुकै कोही यहाँनिर एसोसिएसन
राम्रो लाग्यो अर्को गोल बिच्किने यो अर्कोले राख्यो अर्को बिच्किने पहिले टुर्नामेन्ट गर्यो कुनै एउटा आफ्नै मान्छे बिच्किने र यो सब नगरेर मिलेर हामीले जुन प्रकारले प्लेयर्सलाई सपोर्ट गर्नुपर्ने र प्लेयर्सलाई पनि प्लेटफर्म दिनुपर्ने त्योपट्टि हामीले ध्यान दियौँ र अहिले दुःख लाग्छ हामी सानोमा हुँदा जतिजना ठुलो यो एरियामा दार्जिलिङ सिक्किम र इन्डियासम्म क्लब्सहरूमा खेल्ने प्लेयर्सहरू कालिम्पोङ दार्जिलिङदेखि नै आउँथ्यो र मिनी दाजु चाहिँ एउटा प्लेयर हुनुहुन्थ्यो हामीले सानैदेखि नै आइडलाइज गर्थ्यौँ म आफै पनि पाक्यो सेन्ट जेभियर्स पढ्थेँ सानो हुँदा त्यहाँदेखि बसको टिकट हामी कतिजना स्कुलमा रिक्वेस्ट गरी गरी गभर्नेन्स बोर्डका मिनी दाजु खेल्नु गाउँठाउँमा हामी जान्थ्यौँ र त्यो प्रकारले हामीले पहिला प्लेयर्सहरू जुन प्रकारको छ अहिलेकोमा अलिकति दुःख छ कि हामीले त्यो प्रकारको प्लेयर्सहरू अझै निकाल्नु हामीले सकेको छैन र त्यसले गर्दा चाहिँ हामी जतिजना इन्भल्भमेन्ट छ फुटबलसँग क्लब चलाउने या प्लेयर्स कोचेसहरू भेटरेन्सको टिम्सहरू छ एसोसिएसनहरू छ सबै मिलेर एउटै हाम्रो मकसद हुनु पऱ्यो हामीले प्लेयर्सलाई निकालेर हामीले प्लेयर्सलाई नानीहरूलाई एउटा प्लेटफर्म दिनु र म आफै पनि गरिरहेको नै छु हामीले युनाइटेड सिक्किम फुटबल खोल्यौँ 15-20 साल अगाडि र 15-20 साल अगाडि हामीले खोल्दाखेरि पनि फर्स्ट ब्याचमा हाम्रो दार्जिलिङ कालिम्पोङदेखि 6-7 जना प्लेयर थियो न थियो र युनाइटेड सिक्किम खोलेर पनि हामीले फर्स्ट ब्याचमा त दार्जिलिङको 20 जना प्लेयर नयाँ प्लेयर जस्तो विलेजर दिवान हाम्रो फर्स्ट ब्याचमा थियो उहाँले युनाइटेड सिक्किममा खेलेर त्यो प्लेटफर्म युज गरेर उहाँले क्यालकाटाको इस्ट बेङ्गल अरू ठुलो क्लबहरूमा पनि खेल्यो र अझै पनि हामी युनाइटेड सिक्किम फुटबल क्लबको तर्फदेखि हामी यो रिजनमा हामीले जति प्लेयर छ हामीले कहिले सिक्किम दार्जिलिङ कालिम्पोङ भनेर कहिले छुट्याएन जति ट्यालेन्टेड प्लेयर छ हामीले प्लेटफर्म दिएको नै छौँ र हामी उहाँलाई सपोर्ट गरेको नै छौँ र यसैपालि हामीले फेरि युनाइटेड सिक्किमलाई अझै ठुलो प्रकारले रिभाइभ गरेको छौँ स्पेसली ग्रासरुट फुटबलमा हामी जान्दैछौँ र ग्रासरुट फुटबलमा पनि हामी अहिलेसम्म अन्डर 13, अन्डर 15, अन्डर 17 इन्डियामा आई लिग लेभल त्यो सबभन्दा मोहन बगान इस्ट बेङ्गल एटिके बेङ्गलोर एफसीहरूसँग हामी खेलेको थिएन कारण हामीले खालि सिनियर टिमलाई मात्रै अलिक फोकस गर्दैथ्यौँ र यसपालिदेखि हामीले अन्डर एज फुटबल टुर्नामेन्टमा पनि अप्लाई गर्दैछौँ र हामी चाहन्छौँ नानीहरू अन्डर 13, 15को यो पहाड क्षेत्रको नानीहरू उहाँहरूको एज ग्रुपको बेस्ट प्लेयर्सहरूसँग खेलोस् इन्डियामा र इनफ्याक्ट हामीले 3 साल सिक्किम फुटबल एकाडेमी गभर्मेन्टको हामी टाइप गर्दाखेरि 9 वर्षको 10 वर्षको नानी हामीले युनाइटेड सिक्किमको नाममा म्यान्चेस्टर युनाइटेड कप खेल्नु पठायो त्यहाँदेखि त्यो नानी सेलेक्ट भएर इन्डिया एकाडेमीमा पायो र 2017को दिन अन्डर 17 वर्ल्ड कपमा त्यो नानी खेल्यो त्यो गभर्मेन्ट फुटबल र त्यो प्रकारले हामीले प्लेटफर्म दियौँ र आउने दिनमा पनि हामीले भन्न चाहन्छौँ हामीले प्लेटफर्म दिन्छ कालिम्पोङ स्पोर्ट्स एसोसिएसन भेटरेन्सहरू क्लबहरू छ सबैले तपाईँहरूलाई सहयोग र प्लेटफर्म दिन्छ तर अन्तमा चाहिँ खेल्नु चाहिँ आफै पऱ्यो कारण ग्राउन्डमा खेल्नु हामी अहिले खेल्नु सकिँदैन आफ्नै मिहिनेत आफ्नै ट्यालेन्ट र आफ्नै उयो चाहिँ गरेर कला देखाउनु पऱ्यो र हामी हुन्छ सपोर्ट र सहयोग दिनु लागि कारण सिक्किममा पनि धेरै प्लेयरहरू खेल्छ युनाइटेड सिक्किममा खेल्नु बित्तिकै लु आगे भाइचिङले त अब आइएसएलमा पठाइदिन्छ त्यहाँ इन्डिया खेल्नु पाइन्छ त्यो हामी गर्न सकिँदैन सक्दैन हामीले त्यो खेल्नु तपाईँहरू पऱ्यो हामीले खालि तपाईँलाई सहयोग सपोर्ट र प्लेटफर्म दिन सक्छ खेल्नु तपाईँको माथि र त्यही गर्न चाहन्छु म अघि नानीहरू हुन त धेरै प्र्याक्टिसमै छ र पेरेन्ट्सहरूलाई पनि मेरो यही बिन्ती छ कि हामी नानीहरूलाई बाहिर निकालौँ ग्राउन्डमा पठाउँ खेल्नु लगाउँ क्याम्प्सहरू गरौँ आज कालिम्पोङ स्पोर्ट्सको पनि एउटा भेटरेन्सको पनि हुनुहुन्छ मिनी दाजुहरू पनि हुनुहुन्छ यहाँ धेरै सिनियर प्लेयर्सहरू यो क्याम्प विन्टर्समा त छ नागरले गरिन्छ तर हामीले थ्रुआउट द इयर कसरी गर्ने एटलिस्ट हप्तामा 1-2 खेप चाहिँ ट्रेनिङ मजाले एउटा गर्ने चाहिँ हामीले एक प्रकारको एउटा प्रोग्राम बनाउनै पर्छ यहाँ कालिम्पोङ दार्जिलिङ सिक्किम जहाँ पनि र यो सर्ट 1-2 हप्ताको त धेरै राम्रो हो तर हामीले थ्रुआउट द इयर चाहिँ कुन प्रकारले गर्ने त्यो एउटा रेगुलराइज गर्नुपर्छ र हप्तामा पनि एटलिस्ट 2-3वटा म्याचेस नानीहरूले आपस बिचमा पनि खेल्ने एउटा प्रोग्रामहरू हामीले राख्नुपर्छ विचार छ र अन्तमा फेरि एकखेप नानङ मेरो भाइ नानङलाई धेरै धेरै धन्यवाद र उहाँले आफ्नो टाइममा युनाइटेड सिक्किममै उहाँले सुरु गरेर प्रोफेसनल खेल्नु
उहाँले गएर त्यहाँदेखि मोहन बगान युटीके मुम्बई सिटीमा खेल्यो र अहिले उहाँ खेलिसकेर पनि उहाँले आएर आफ्नो एउटा ट्यालेन्टलाई ग्रासरुटमा र यहाँ आएर नानीहरूलाई सघाउनुमा उहाँको एउटा आफ्नो सेयर गर्नु अब समय दिएर यो क्याम्प गर्नु त्यसको लागि उहाँको धेरै धेरै ठुलो मलाई लाग्छ कि मन ठुलो छ र त्यही प्रकारले हामी नागालैन्डको भाइहरूलाई पनि सपोर्ट गरौँ र कुन प्रकारले हुन्छ स्टेटको क्लबहरू र प्लेयर्सहरूलाई पनि हामी सपोर्ट गरौँ। धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। Thank you, sir. Sri Mansoor Bhatia. दर्शकहरू उहाँको फुटबल एकाडेमीको World Camp अन्तिम क्षणमा ल्याउनेछौँ। Conclusion of the World Camp conducted by Northern Bhutia Football Academy. उद्यानमा प्रशिक्षण सुरु भएर आज अन्तिम खेलको कार्यक्रम भनौँ World Camp आज क्लोज हुनेछ। तर श्री मन्सुर भटियाले भन्नुभयो जसरी वर्षभरिको निरन्तरता यस कार्यक्रमलाई दिनुपर्छ जसमा कि नानीहरू सठिक ढङ्गमा यसलाई निकाल्न सकोस् र आजको प्रशिक्षण सम्पन्न भए पश्चात हामी एक किसिमको एउटा सर्टिफिकेसन प्रमाणपत्र पनि वितरण गरिनेछ र very honored to have with us श्रीमती तेजस्वी राणा IAS कालिम्पोङ। Northern Bhutia Football Club Academy का हेड कोच प्रशिक्षक श्री रिचर्ड चिमलन बाट हुनुहुन्छ। कालिम्पोङ सहर मात्र नभएर बाहिरको गाउँ बस्तीका नानीहरूले यहाँ निःशुल्क ढङ्गमा प्रशिक्षण प्राप्त गरे र जानवरीदेखि आजसम्म But we hope the students to see the first. And I request all the trainers to kindly stand in front of the podium. र अब 15 मिनटको फुटबल खेला सम्पन्न हुनेछ। लगातारमा ऐतिहासिक मेलामा यहाँ भेला छौँ। Request all the trainers to kindly run up for a 15-minute session of